हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा ज्योतिर्गमय। This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। दर्शकबिन नमस्कार। कार्यक्रम तमसुमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। नियमित साप्ताहिक श्रृङ्खला अन्तर्गत हामी सोमबार राति 9 बजे यहाँहरू समक्ष उपस्थित हुनेछौँ भने विशेष घटनाक्रम, विशेष व्यक्तित्व, विशेष विवरण र विशेष विश्लेषण वाञ्छनीय भयो भने हामी त्यसका बीचमा पनि विशेष श्रृङ्खलाहरू लिएर आउने गर्दछौँ। तदनुरूप आजको यो विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्छ लेखक क्याप्टेन रामेश्वर थापा। क्याप्टेन रामेश्वर थापाका धेरै पहिचान हुँदाहुँदै पनि उहाँलाई चाहिँ हामीले देशको मायाले, देशको प्रेमले, देशका राजनैतिक घटनाक्रमबाट यसलाई कसरी सङ्लिन्छ, कसरी एकदमै स्रोतस्विनी सरिता जस्तो घटनाक्रमहरू अगाडि बढ्छ भन्ने हुटुटीका कारणले उहाँको अविच्छिन्न सक्रियता 40 को दशकको पूर्वार्धदेखि पेशागत रूपमा र 50 को दशकदेखि पनि पेसासँग जोडिएर यो समाजका, राजनीतिका, अर्थतन्त्रका, भूराजनीतिका विभिन्न आयाममा त्यो फैलावट भएका कारणले गर्दाखेरि कहिलेकाहीँ त्यसले आफ्नो सक्रियताले विवाद निम्त्याओस् तर त्यो देशकै हितका हेतु आफ्नो प्रयत्नलाई चाहिँ अनवरत रूपमा कहिले पनि थाती नराख्ने पात्रका रूपमा आज हामी विशेष गरी यो पछिल्लो कडी चाहिँ वैशाख 30 गतेको उहाँकै निवास, जसलाई बहुचर्चित चपल्ली बैठकका रूपमा पनि चर्चित छ। हुन त त्यसका विषयमा आज हामी एक साताभन्दा लामो अवधि पश्चात मात्रै छलफल गर्नुको संयोग दुईटा कारणले। एउटा त त्यो त्यसको परिणामका बाछिटाहरू देखिसकेका छन्, त्यो बिचैमा संवादको अनुष्ठान रच्दाखेरि त्यसले चाहिँ ती हुने घटनाक्रमहरूलाई प्रभावित तुल्याउन सक्थ्यो भन्ने, र अर्को चाहिँ यसको प्रस्तुता सगरमाथा आधार शिविरमा गएर नआइसकेका कारणले पनि सम्भवतः अलिकति ढिलो पनि भयो हुनसक्छ भन्ने हो। तर आजको संवाद चाहिँ 4.5 घन्टे माधव नेपाल र केपी शर्मा ओली बीचको मात्रै दुईजनाको संवादको सेतुको कुरा मात्रै छैन, त्यसमा एमालेको निरन्तरता, एकीकृत निरन्तरता हुने कि नहुने अथवा नेकपाकै निरन्तरताको कुनै न कुनै पछाया पनि हुन सक्थ्यो कि भन्ने, र यो यस्तो घटनामा मात्रै क्याप्टेन रामेश्वर थापा जोडिनु भएको छैन। यसभन्दा अगाडि हामीले 2072 साल असोज 3 गते जारी भएको संविधानको पूर्व सन्ध्यामा 2072 साल वैशाख 12 गते भूकम्प गए लगत्तै सबै दलहरूको चाहिँ राजनीतिज्ञहरूको मथिङ्गल खिइरहँदाखेरि जेठ 25 मा 16 बुधे समझदारी भएको थियो। त्यो पनि उहाँकै पहलमा विभिन्न चरणका बैठक पश्चात त्यो सम्भव भएको थियो। त्यसको केन्द्रीय पात्रका रूपमा, कर्ताकै रूपमा त होइन, तर कहिलेकाहीँ चाहिँ नेपथ्यमा साक्षी भावमा बसेर गर्दाखेरि पनि त्यस्ता अनुष्ठानको महत्त्व हुन्छ। त्यसै गरी तपाईँ त्योभन्दा अगाडि 2068 सालमा पहिलो संविधान सभा विघटन भइरहँदाको परिस्थिति र त्यस पश्चात चाहिँ राजनीतिक अन्यमस्यकताका बीचमा क्यान्टोनमेन्टमा रहेका लडाकुहरूलाई चाहिँ तलब भत्ता खुवाउनै सकस राजनीतिक सहमति नजुटिरहँदाखेरि त्यति बेला पनि कङ्ग्रेस र तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको संवाद सेतु बन्नुभएको थियो। त्यसभन्दा अगाडि अर्थमन्त्री सुरेन्द्र पाण्डेले बजेट ल्याउने क्रममा, त्यो पनि पूरक बजेटमा पनि ब्रेकफास्ट तोडिएको प्रकरण पश्चात उत्पन्न राजनीतिक परिस्थितिमा पनि उहाँले खेल्नुभएको भूमिका त्यो नेपथ्यमा छ। कतिपय कुराहरू पछि आत्मकथामा लेखिएलान्, तर वर्तमानमा भएका घटनाक्रमका विषयमा वर्तमानमै बोलिएन भने ती विषय चाहिँ अभिलेखित नहुन सक्छन् भन्ने हुटुटीका कारणले यो संवादको अनुष्ठान रचिरहेका छौँ। स्वागत छ क्याप्टन साहब यहाँलाई। सबभन्दा सुरुमा चाहिँ यो घटना मात्रै होइन, विशेष गरी नेपाली राजनीतिमा महत्त्वपूर्ण समझदारी संवादमा तपाईँको संलग्नता देखिन्छ। त्यो चाहिँ परिस्थितिले तपाईँलाई खोजेर हो अथवा तपाईँभित्रको त्यो हुटुटीले? पहिलो कुरो टिकाजी, देशले जे चाहन्छ त्यो दिनु मेरो कर्तव्य हो, त्यो देशभक्ति हो। त्यो हिसाबले म राजनीतिलाई मात्र कार्यकर्ता र नेताहरूको बिचको सम्बन्धलाई मान्दिनँ। यसभित्र ठुलो इकोसिस्टम हुन्छ, जुन इकोसिस्टममा आर्थिक, सामाजिक, राजनीतिकदेखि थुप्रै तबकाका इस्युहरूले ठाउँ पाउँछन्। त्यही सिलसिलामा म एउटा त्यसको अभिकर्ता हुँ।
अभिकर्ता हुनका लागि पनि हुन त त्यो व्यक्तिगत रूपमा आफ्नो लगाव, आफ्नो इच्छा, आफ्नो हुटुटुले काम गर्ला। त्यही पनि अधिकांश नेता, यो केपी ओलीको मात्रै प्रश्न होइन। आज केपी ओली प्रधानमन्त्री हुँदाखेरि चाहिँ क्याप्टेन रामेश्वर थापाको केपी ओलीसँग सन्निकट छ भनेर इतिहास बिर्सनेहरूले भन्छन्। त्यो हिजो गिरिजाप्रसाद कोइरालादेखि शेरबहादुर देउवा हुँदै माधव कुमार नेपालसम्म घर झगडासम्म मिलाइदिनलाई क्याप्टेन थापासँग आएको भनेर भन्ने सहरमा चर्चा गर्नेहरू छन्। त्यो किचन क्याबिनेटसम्म नै चाहिँ तपाईँको पहुँच कसरी भयो, यो विश्वास कसरी आर्जन गर्नुभयो? म हेलिकप्टर पाइलट हुँ। म कसैको किचनमा कहिले पनि जाने होइन। बिम्बका रूपमा भने किचन क्याबिनेट भने अब किचनमा गएपछि के माया पाइएला, दया पाइएला, तर विश्वास पाइँदैन। म विश्वासमा बढी विश्वासै गर्छु र आत्मविश्वासलाई बढी विश्वास गर्छु। हामी डेभलपिङ कन्ट्री, हाम्रो स्टाटस ग्लोबली धेरै तल छ। हाम्रो जनता धेरै साह्रै पीडित छन् र आर्थिक सामाजिक उन्नतितिर अगाडि बढ्न सकेको अवस्था छैन र समृद्धि नै आजको मूल आवश्यकता हो र यो गर्नको लागि राजनीतिक स्थिरता चाहिन्छ। पोलिटिक्स नै ठुलो कुरो हो। त्यसले पोलिटिकल स्टेबिलिटी भएन भने केही पनि हुँदैन भन्ने कुरा हामीसँग जगजाहेर उदाहरण प्रशस्तै छ, हाम्रो देश नै छ। त्यसले गर्दा त्यो स्टेबिलिटीको लागि, पोलिटिकल स्टेबिलिटीको लागि म काम गर्न चाहन्छु र त्यो क्रममा हरेक नेताहरूलाई मैले उहाँहरूको राजनीतिक सोच र देश र जनताप्रतिको कमिटमेन्ट र त्यसलाई एउटा बिन्दुमा राखेर त्यसलाई पोलिटिकल स्टेबिलिटी ल्याएर अगाडि बढाउन सक्नुहुन्छ, गर्नुहुन्छ भन्ने म एउटा भरपूर विश्वास गर्छु। त्यो हिसाबले म हरेक नेताहरूका र हरेक लिडरहरू जसले मलाई विश्वास गर्नुहुन्छ, जसले मलाई पत्याउनुहुन्छ, जसले मेरो कुरा सुन्नुहुन्छ, जुन वास्तविकतामा म अडिन्छु सुन्नुहुन्छ, त्यो कुरामा म उहाँहरूसँग बसेर कुरा गर्न मन पराउँछु र होला सायद उहाँहरू पनि मेरो कुरा सुन्न मन पराउनुहुन्छ। यसको गोल भनेको चाहिँ नि राजनीतिक स्थायित्व, पोलिटिकल स्टेबिलिटीलाई काम गर्ने क्रममा सबैले मन पराउने हुनाले म सबैमा पुग्ने हो। तर त्यो परिणामले अब हामी 46 सालभन्दा अगाडि नजाउँ, 46 सालभन्दा अगाडि 48 सालमा नेपाली कङ्ग्रेसको बहुमतको सरकार बन्यो। त्यो आफ्नै कारणले त्यहाँ 76 र 36 भनेर आफ्नै कारणले त्यो पूर्ण कार्यकाल व्यतीत गर्न सकेन। 56 सालमा कङ्ग्रेसले बहुमतमा पायो, त्यो पनि टिक्न सकेन। अहिले पनि बहुमतको सरकार थियो, अहिले पनि टिक्न सकेन। यो के कारणले हो? यो व्यक्तिको कारणले, नेतृत्वको कारणले, भू राजनीतिको कारणले अथवा अन्य केही? होइन, भू राजनीति काम गर्न नजान्नेहरूले दोष लाउने एउटा अध्याय हो। कुनै पनि समयभन्दा आजको समय भू राजनीति हिसाबले अति उच्च सामञ्जस्य र राम्रो समय छ। र 46 साल पछाडिका जुन नेपाली काङ्ग्रेसको सरकार 3 वर्षमा ढल्यो, के भएको भने हामी वास्तवमा राजनीतिक हिसाबले त्यति म्याच्योर भएनौँ कि हाम्रो सोच के छ भने एउटै कार्यकर्ता, एउटै नेता हिजो त्यही सँगै हिँड्थ्यो डुल्थ्यो, सबै कुरो एकदम नर्मल थियो। आज त्यो प्रधानमन्त्री भयो, ऊ त प्रधानमन्त्री भयो, ऊ त आज नि त्यो प्रधानमन्त्री भएपछि बिहानै के अरे टेलिभिजन र न्युजमा आउँछ, बेलुकी आउँछ, सधैँ आइरहन्छ र त्यो चाहिँ नि पार्टीभित्रका मान्छेहरूलाई पनि नपच्दो रहेछ त्यो शक्ति देखेर। त्यसपछि के नि यसलाई कति राख्ने, हामी पनि त्यही ठाउँ जाने हो नि, हामी पनि जानुपर्छ, हामी पनि जान पाउनुपर्छ भनेर बलजफ्ती प्रयास गर्ने प्रवृत्ति हामी कहाँ हाबी हुँदै गयो। त्यही प्रयास के अरे प्रवृत्तिको शिकार हुन पुग्यो नेपाली काङ्ग्रेसको त्यतिको सरकार 48 को। अहिलेको सरकार पनि त्यही नै हो। चुनावी घोषणापत्रमा समृद्धि, सुखी र समृद्ध नेपाल भन्ने बडो पवित्र नारा छ। त्यो सुखी र समृद्ध नेपाल बनाउनुको लागि उहाँले झन्डै 2/3 बहुमतको सरकार बनाउनु भयो। तर के भयो, एकजना लिडर जसले दूरदर्शी छ, जसले के अरे लिडरसिप लिन सक्छ, त्यो लिडरलाई उहाँले पठाउनु भयो अहिलेको वर्तमान प्रधानमन्त्री। तर उहाँ गइसकेपछि उहाँले आफ्नै सालले काम गर्न खोज्नुभयो। हो, काम गर्दाखेरि हाम्रो जस्तो मुलुकमा
विभिन्न समस्याहरू आइरहन्छ। पहिलो कुरो गुड गभर्नेन्सको ठुलो क्वेसन छ। यहाँ भ्रष्टाचार चरम रूपमा हुन्छ। यहाँ हरेक किसिमका विकृतिहरू छन्। यसलाई एड्रेस गर्न पहिला सरकारै प्रपरली स्ट्यान्ड गर्नु पर्यो। स्ट्यान्ड गर्दा नगर्दै प्रधानमन्त्रीले सरकारको नियुक्ति भएर अगाडि सरकार चलाउँदै पनि मैले बडो सकसपूर्ण, उहाँको फिलिङको कुरा गर्दैछु म, बडो सकसपूर्ण अवस्थामा सरकार चलाउँदै हुनुहुन्छ। जब तपाईँको नेपालको संविधान धारा 100 को उपधारा 4 को प्रतिबाध्यात्मक वाक्यांशमा 2 वर्ष प्रधानमन्त्री नियुक्ति भएको 2 वर्ष अविश्वासको प्रस्ताव ल्याउन नपुगिकन ल्याउन पाइँदैन भन्ने भइसकेपछि सरकारलाई नै कसरी चाहिँ गरेको कामहरूमा क्रिटिकल्ली एड्रेस गरिँदै गयो। मैले देखेको म एउटा जनताको हिसाबले हामी कहाँ प्रवृत्ति के छ भने हरेक 8 महिना 9 महिना 1 वर्षमा सरकार परिवर्तन हुनुपर्छ प्रवृत्ति छ हामी कहाँ। यसले कति क्षति पुर्याउँछ त्यो प्रवृत्ति हेर्नुहोस्। आर्थिक उन्नति त हुँदैन र अन्तर्राष्ट्रिय हिसाबले पनि हामी कहीँ पनि कसैको नजिक हुन सक्दैनौँ। र सबैले हामीलाई के भन्छन्, 6 महिना एउटा फरेन पोलिसी बन्छ, अर्को 6 महिना अर्को पोलिसी बन्छ। कसले हामीलाई कुन स्थानमा लिने, कुन अवस्थामा लिने? तपाईँ हाम्रो जुन ग्रिन पासपोर्ट छ नि, त्यो पासपोर्टमा तपाईँ ट्राभल गरेर हेर्नुहोस् कुन किसिमको रेस्पोन्स हुन्छ। हाम्रा आम नेपाली कतिको पीडित छन् यो प्रवृत्तिले। विशेष गरी अब तपाईँभित्रको यो हुटुटी, मैले अगाडि पनि तपाईँसँग औपचारिक अनौपचारिक रूपमा यही कार्यक्रममा पनि बारुदमाथि उड्दा भन्ने पुस्तक पछाडि गर्दाखेरि तपाईँमा त्यो शालीनता, त्यो धीरता देखिन्थ्यो। आज चाहिँ अलिअलि आक्रोश, अलिअलि एकदमै यो परिस्थिति चाहिँ किन यस्तो भइरहेको छैन भन्ने एक प्रकारले नैराश्य पनि देखिन्छ, आलोच्य दृष्टि पनि देखिन्छ। त्यो भनेको चाहिँ एक प्रकारले त्यो हुटुटी पनि होला। त्यो कयौँ राजनीतिक संवादको मध्यस्थता गर्दाको तपाईँको त्यो पहल, त्यो अनुभव र त्यो चाहना, त्यसको चर्चा त गरौँला, तर अहिले नतिजा हेर्दाखेरि चाहिँ त्यो आफ्नो उद्देश्य कति सफल भयो जस्तो लाग्छ? म सफल छु। किन सफल छु भन्नुहुन्छ भने मैले हाम्रा शीर्षस्थ नेताहरू र नेताहरू बिचको संवादमा कसैलाई पनि देशमा विकास गर्नु हुँदैन र लोकतन्त्रको संस्थागत उसमा चाहिँ क्वेसन मार्क आउनुपर्छ भन्ने कहिले पनि देखिनँ। उहाँहरू जहिले पनि अगाडि बढ्न चाहनुहुन्छ, गर्न चाहनुहुन्छ। त्यसै सिलसिलामा विभिन्न किसिमका बाधा अडचनहरू आइ नै रहन्छन्। यो अवरोधहरूलाई सहज गर्नको लागि मैले पहल गरेका थुप्रै आयामहरू अथवा थुप्रै के अरे एक किसिमको संयोगहरू सफल भएका छन्। र यो पनि अहिले रिसेन्टली म यही भनौँ, नेकपा एमाले जसले आफूलाई बलियो पार्टी र एउटा नेपाली जनता बीच जनताको बहुदलीय जनवाद भन्ने एउटा सैद्धान्तिक प्रतिपाद्य सैद्धान्तिक एउटा चाहिँ अवधारणा बोकेर आएको पार्टी र यसले नेपालको आर्थिक, सामाजिक र सांस्कृतिक र राजनीतिक एउटा करिडोर पनि निर्माण गर्छ भनेर आएको पार्टी आज छिन्नभिन्न अवस्थामा पुगेको छ। के कारणले? धेरै सानो सानो कुराले। र म अझ पनि के भन्छु भने उहाँहरूको यो सहजता पक्कै आउनेछ र उहाँहरूले रियलाइज गर्नु नै हुनेछ। यो केन्द्रीय प्रश्न आजको धेरैले जान्न चाहेको, अस्ति वैशाख 30 गतेको त्यो दुईटा नेता बीचको छलफल, त्यसको पृष्ठभूमिमा त म आइ नै हाल्छु। त्योभन्दा अगाडि चाहिँ त्यो एमालेको विवादमा प्रवेश गर्नुभन्दा अगाडि नेकपाको कुरा गर्नुपर्ने हुन्छ। 2075 साल जेठ 3 गते एकीकृत भएका दुईटा पार्टीका दुईटा मूल नेताहरू, जेटका दुईटा पाइलटहरू, केपी ओली र प्रचण्डको व्यक्तित्वलाई चाहिँ कसरी चित्रित गर्नुहुन्छ? तपाईँ जति नजिकबाट चिन्ने मान्छे त को होला र? एकदमै म नजिकबाट चिनेको छु दुवैजनालाई। केपी ओलीलाई पनि त्यति नजिकबाट चिन्छु र प्रचण्ड कामरेडलाई त्यतिकै नजिकबाट चिन्छु। प्रधानमन्त्री केपी ओली उहाँ निडर हुनुहुन्छ, मेरो इभ्यालुएसन कुरा गर्ने भने उहाँ दृढ सङ्कल्पित हुनुहुन्छ, दूरदर्शी हुनुहुन्छ
स्वाभिमानी हुनुहुन्छ, प्रचण्ड कामरेड परिवर्तनशील हुनुहुन्छ उहाँ, र करिस्मेटिक हुनुहुन्छ र मिलनसार पनि हुनुहुन्छ। यो व्यक्तिगत कुराहरू। यी दुईटा पात्रको तपाईँले भने जस्तो त्यो लचकता पनि छ अनि सँगसँगै उनीहरू बिचमा कठोरता पनि छ भने त्यो ओली र प्रचण्डलाई जोड्ने सूत्र के थियो अनि टुटाउने परिस्थिति र परिवेश चाहिँ के जस्तो लाग्छ? मेजर कुरो नै पोलिटिकल स्थायित्व। सबैको के अरे दिमागमा राजनीतिक स्थायित्व नभइकन देश विकास हुन सक्दैन, सबैमा छ। म त्यसको ठुलो पक्षधरको हिसाबले सधैँ वकालत गरेर हिँडिरहेको अवस्था के अरे मान्छे हुँ। सत्य तितो भए पनि सत्य नै हुन्छ र सत्यता पचाउनलाई मान्छेलाई केही गाह्रो पनि हुन्छ। म त्यो सत्यता देखाउनलाई उहाँहरूलाई पहल गर्छु। हामी कुन अवस्था छौँ किन भन्नुहुन्छ भने मैले नेपाल जति उहाँहरू घुम्नुभएको छ मैले पनि त्यति नै घुमेको छु। हामी काठमाडौँ, विराटनगर, पोखरा, भैरवा र वीरगञ्ज मात्र नेपाल होइन। नेपाल त्यो हो आज पनि 18औं शताब्दीका अवशेष पाइन्छ। हामी कतिको पुगेका छौँ, कतिको त्यहाँ हामीले सपोर्ट गरेका छौँ। मैले सबै वस्तुस्थिति उहाँहरूलाई बुझाउन प्रयास गर्छु। उहाँहरू आफै चाहिँ ज्ञाता हुनुहुन्छ र म बुझाउने प्रयास गर्छु। र तपाईँहरू बिचको चाहिँ नि दूरीले तपाईँ त दुःखी हुनुहुन्छ, देश दुःखी हुन्छ, जनता दुःखी हुन्छन् र तपाईँ कार्यकर्ता नेताहरू दुःखी हुन्छन्। तपाईँले सोच जस्तो मुलुक जाँदैन, अग्रगामी सोच बनाउनुहोस् भन्नु म जहिले पनि उहाँहरूलाई भनि नै रहन्छु। यो चाहिँ दार्शनिक प्रसङ्ग भयो। अलि तपाईँले आदर्शवादी र दार्शनिक रूपमा भन्नुभयो, तर वस्तुवादी रूपमा भन्दाखेरि नेकपा त तपाईँले भने जस्तो स्थायित्वले मिलाउँछ भन्नुभयो होइन। त्यो स्थायित्व हुँदैन भन्ने थाहा पाउँदै भलै अदालतले प्राविधिक रूपमा बिउताइदियो एमाले र माओवादी, तर यिनीहरू त अदालतले बिउताउनुभन्दा अगाडि त्यो त प्राविधिक कुरा हो। यसै पनि यिनीहरू छिन्न भिन्न थिए, किन मिल्न सकेनन् त त्यसो? होइन, खास चाहिँ के हुन्छ भने यो अल्टिमेटली यसमा पनि लोभ पनि हो होइन, लोभ पनि हो। उहाँहरू बिचमा एक किन हो? लोभ किन हो भने कुन लोभ? एउटा कम्युनिस्ट शक्तिलाई एक ठाउँमा राखेर बढी शक्तिशाली कम्युनिस्ट पार्टी बनाउने र त्यो शक्तिशाली पार्टीले लामो समय सरकार बनाउने र आफूले लामो समय राज गर्ने। त्यो त सो त भइहाल्यो। एउटा लोभ त्यो भयो। अर्को लोभ डाहा पनि पलाउनु लाग्यो। हामी यत्रो सँगै काम गरेँ, अब त ऊ चाहिँ सरकार चलाउने, म चाहिँ हेरेर हो नि, यो किसिम भयो। र त्यसलाई भोलि म त्यहाँ आउँछु पुग्छु भन्ने कुरो सोच बनाउन हामी चाहेनौँ। एकदमै इम्याच्योरली हामी के भने अगाडि बढ्न खोज्यौँ। उहाँहरू इम्याच्योरली अगाडि बढ्न खोज्नुभयो। यो भोलि नै चाहिन्छ, पर्सि चाहिन्छ, 2-4 दिन पनि ढिला हुन्छ भन्दै जानुभयो। यसको परिणाम यो हो। त्यसले गर्दा विश्वास यो जन्माउनुको लागि, यो बनाउनुको लागि फेरि पनि राजनैतिक स्थायित्व, पोलिटिकल स्टेबिलिटीको सेन्स जरुरी छ। अब हाम्रो बाइन्ड नै छैन के 3 वर्ष 4 वर्षको त प्रधानमन्त्री एकैठाउँदेखि त बाइन्ड नै भएन। अब तपाईँ के उन्नतिको चाहिँ आशा राख्नुहुन्छ विदेशमा? अनि दिनानुदिन हाम्रा चाहिँ के अरे भाइ बहिनीहरू चाहिँ विदेशमा पलायन भएको भएछन्। के आशा राखेर बस्न सक्छन् यहाँ? देश विकास गर्नलाई राजनीतिक स्थायित्व चाहिन्छ। राजनीतिक स्थायित्वको लागि पार्टीहरू फुट्नु हुँदैन, एक हुनुपर्छ, धैर्यता साथ त्यसलाई अगाडि बढाउन सक्नुपर्छ। इम्याच्योर अथवा अल्प आकाङ्क्षा भनौँ न, महत्वाकाङ्क्षा, तर अल्पकालीन बनाउन राख्नु हुँदैन। यसले त अब घाटा त तपाईँले भने जस्तो हामी नेकपाकै चरणमा छौँ, एमालेमा आउनेछौँ। यसले त अहिलेलाई पार्टी अध्यक्ष प्रधानमन्त्री दुइटै हुनुहुन्छ होला, तर त्यो त जहिले पनि तरवारमाथि लड्किएको टाउकोमाथि लड्किएको तरवार जस्तो कहिले धारा 76 को, कहिले 76 को, 76 को, 76 को भनेर फड्किनु परिरहेछ। एकैपटक धेरै धारा प्रयोग गरेर प्रधानमन्त्री भने त त्यो काहीँ न काहीँ आफू अडिने आधार खोजेको न हो। यसले केपी ओलीलाई पनि सङ्कट, माधव नेपाल र पुष्पकमल दाहाललाई त झनै सङ्कट। अब यो थाहा पाई उनीहरू किन त्यसो यस्तो हार्ने खेल खेलिरहेछन् त? अझै पनि इम्याच्योर पन हो। हेर्नुहोस्, तिनैजनाको नेपाली काङ्ग्रेस अथवा नेकपा एमाले भन्दा बाहिरका पार्टीहरूले स्थायित्व, पोलिटिकल स्टेबिलिटीको महसुस गरिसके। नेकपा अथवा नेकपा एमालेको सरकार, पहिला नेकपा, अहिले नेकपा एमाले सरकार,
यो सरकारमा प्रतिपक्षको हैसियतले नेपाली काङ्ग्रेसले कहिले चाहिँ अब्स्टाकल क्रिएट गरेको थियो, सरकारको दाबी गरेको थियो, कसले गर्यो? नेकपा भित्रैका नेताहरूले गरे, नेकपा एमालेका नेताहरूले गरे। अल्टिमेटली त्यही पार्टीभित्र नै त्यो किसिमको रडाको भयो। त्यो त अहिले होइन 18औं शताब्दीमा भोल्टेयरले भनिसकेका छन् नि, म मेरा शत्रुहरूको सजिलै सामना गर्छु, दया गरी मलाई मेरा मित्रहरूबाट बचाऊ। त्यो स्ट्यान्डर्ड उनी भइसक्यो होइन। त्यो भन्नुभन्दा पनि हामी 21औं शताब्दीमा छौँ। हाम्रो सोच, हामीले गर्नुपर्ने काम, कर्तव्य त्यो पुरानो 18-19 र सन् 2000 को पाटोले पनि पुग्दैन। जेनेरेसन धेरै अगाडि गइसक्यो, टेक्नोलोजीले हाम्रो धेरै अगाडि लगिसक्यो। नेताहरूसँग के छ तपाईँको चाहिँ त्यो किसिमबाट चाहिँ अगाडि बढाउने सोच, पार्टी यता फुट्ने उता चाहिँ 3जनाको चार्ने, उता गर्ने, उता सरकार ढाल्ने, यही हो राजनीतिक एउटा चाहिँ गति देश विकासको लागि, जनताको हितको लागि। यही कुरा नहुनको लागि राजनीतिक स्थायित्व जरुरी हुन्छ। त्यसले अन्तर्राष्ट्रिय हिसाबले पनि हामी एउटा इमेज बनाउन सक्छौँ भन्नुको लागि हामी सबै एक हुनुपर्ने हो र हामी त्यही मोमेन्टमा अगाडि बढ्नुपर्ने पनि हो। राजनीतिक शक्तिहरूको चाहिँ त्यो सोच बनाउनु जरुरी छ। अब त्यो बहुचर्चित बहुप्रतीक्षित तपाईँको निवासमा भएको, जब तपाईँले ट्विटमा त्यो तस्बिर सार्वजनिक गर्नुभयो, झलनाथ के अरे केपी शर्मा ओली, माधव कुमार नेपाल र तपाईँ भएको 4.5 घण्टाको त्यो बैठकको पटाक्षेप, त्यो त देखिने पराकाष्ठा मात्रै थियो। तर त्यो कसरी सम्भव भएको थियो? त्यो खासमा त्यति बेला के सहमति भएको थियो? तपाईँहरूलाई खुसी लाग्छ, मेरो घर पुरा सेलिब्रिटी बन्यो, सबैले हाइट भन्यो कि पहिला एउटा फिल्म थियो के हो। तर फिल्म मञ्चन गर्ने क्रम चाहिँ नि एक हदसम्म त्यहाँको सफलै भयो र त्यसपछिको मञ्चनको पाटो अलिकति अधुरै छ होइन। मैले म ट्विट फेसबुकहरू केही पनि युज गर्दिनँ। मैले कसैले बनाएर मेरो ट्विट गरेँ होला, मैले म त्यो आफ्नो सकिन्जेलसम्म केही पनि म बाहिर पब्लिस पनि गर्दिनँ। मेरो के अरे मैले गरेका कामहरू, मैले देशको लागि काम गरेँ, म किन प्रचारप्रसार गरेन हौ। त्यो हिसाबले यो म तपाईँलाई भन्नुपर्छ, यो पवित्र काम हुनुपर्छ। हामी सबै पवित्र नै हो। यो काम गर्नको लागि अहिलेका अर्थमन्त्री विष्णु पौडेल, पूर्व मन्त्री सुरेन्द्र पाण्डे, सोम पाण्डे, गोकर्ण विष्ट, गोकुल बास्कोटा, उहाँहरूको पनि त्यत्तिकै तदारुकता थियो। र मैले जुन कामहरू अन टाइम सबै हिसाबले भयो, उहाँहरू आउनुभयो, माधव नेपाल काममा आउनुभयो, त्यो प्राइमजी आउनुभयो, सबै आउनुभयो, सबै कुरो भयो। तपाईँले यही डिटेल मसँग खोज्नु भयो होला है? जरुर अहिले सोध्न चाहेकै अनि जरुरी पनि छ, किनभनेदेखि यो साँच्चै नै एउटा ऐतिहासिक दिन हो नेकपा एमालेको लागि र हामी आम नेपाली जनताहरूको लागि, जहाँ एउटा पोलिटिकल स्थायित्वको लागि एउटा काम भइरहेको थियो। यो चाहिँ बिचमा कता अड्क्यो, त्यो पनि अब किन अड्क्यो, त्यहाँ के कुरा भयो त्यो कुरा जान्न र चाहिँ सबैलाई सुन्नु जरुरी पनि छ। उहाँ आउनुभयो, उहाँहरू सबै राम्रोसँग उहाँहरू सबै भयो। मैले यसमा यो काम सुरु गर्नुभन्दा अगाडि मैले प्रधानमन्त्रीसँग कुरा गरेको थिएँ। प्रधानमन्त्रीले मैले के भने, प्रधानमन्त्री अल्टिमेटली पार्टी एउटै हो, नेता तपाईँको हो, तपाईँहरू मतलब तपाईँहरूको एउटै के अरे पार्टीको नेता हो, वरिष्ठ नेता हो। उहाँलाई बोलाएर एकचोटि तपाईँहरू बसेर मजाले छलफल गर्नुहोस्। यो राम्रो देखिएन, बाहिर एक किसिमको चाहिँ नि रडाको गर्नु राम्रो होइन, यो भाइ फुटे गभार रोटे हुन्छ, एउटा हाम्रो युक्ति छ। त्यसले यसलाई जसरी नै सल्टाउनुपर्छ यो पाटोलाई भने। अनि उहाँले भन्नुभयो, मैले उहाँलाई बोलाइसकेँ, माधव कुमार नेपाल कामरेडलाई। उहाँ अन्त कसै डेरामा, कसै होटलमा जानुहुन्छ, मैले बोलाउँदा हुन्न। म उहाँको अध्यक्ष हुँ, पार्टी अध्यक्ष, म प्रधानमन्त्री पनि हुँ। मैले उहाँलाई यहाँ राखेर म पुरा गर्न धेरै हिसाबले सहज पनि ठान्छु र म सबै कुराहरू उहाँसँग बस्न मन पराउँछु भन्नुभयो। तर
उहाँले के अरे आउन सक्दिनँ म आउँदिनँ भन्नुभयो। त्यसपछि उहाँले मलाई भन्नु ल क्याप्टन साहब तपाईँ अगाडि बढ्नुहोस्, यो इस्यु सल्टाउनुपर्छ भन्नुभयो। र इस्यु सल्टाउने बेलामा इस्यु के हो भन्ने विषयमा केही कुराहरू भए। मैले त्यो इस्युहरूमा मैले सहजता देखेँ। अहिले भन्नुभयो हुन्छ नि त। म आउँछु। जब उहाँहरूको बिचमा चाहिँ सामिप्यता हुने बित्तिकै र नजिक बस्ने बित्तिकै यो सहजता हुन्छ, यो सही हिसाबले सल्टिन्छ भन्ने मेरो निचोड भयो। त्यसपछि मैले त्यो सोच बनाएँ र मैले उहाँबाट ल कुहेर भनेपछि मैले सिधै माधव नेपाल कमरेडलाई फोन गरेँ। फोन लागेन। नलागेपछि म नेक्स्ट डे बिहानै म उहाँको घरमा गएँ र गइसकेपछि क्याप्टन उहाँले चाहिँ नि कति 7:30-8 बजीसम्म मान्छेहरू नभेट्ने भन्नुभएको रहेछ। म आएको भनेपछि उहाँले ढोका खोल्नुभयो। म गएँ, बस्यौँ। 1.5-2 घन्टासम्म राम्रो कुराकानी भयो। 1.5 घन्टा कुराकानी भयो। जुन कुरा उहाँको आफ्नो सबै भएका कुराहरू सबै निकाल्नु भयो, सबै कुरा गर्नुभयो। मैले प्रधानमन्त्रीको के कुरा सुनिरहेकै थिएँ र यति भइसकेपछि मैले यी कुराहरू त तपाईँ दुईजना बसेर सल्टाउन सक्छ, किन प्रधानमन्त्री पनि त्यति रिजिड गर्ने व्यक्तित्व त होइन। उहाँ पनि पार्टीको एउटा लिडर हो जो चाहिँ पार्टीप्रति उहाँ माया पनि छ र देशको यत्रो जिम्मेवारी लिएर पनि बस्नु भएको छ। देशको विकास गर्न पनि तपाईँहरू सहयोग नै सम्भव पनि हुँदैन। त्यसले पार्टीमै यो किसिमको द्वन्द्व ल्याउनु हुन्न भन्नेमा उहाँ हुनुहुन्छ। त्यसले गर्दा यो असहजताबाट सहजतामा ल्याउनुको लागि उहाँ सकारात्मक हुनुहुन्छ भन्ने क्रममा कुरा भइसकेपछि फेरि चाहिँ ल अब त्यतिकै भयो। फेरि मैले यो सबै कुरा उहाँसँग गरिसकेँ। मैले प्रारम्भिक कुरा गरेँ मैले तपाईँ न्युट्रल भेन्यू खोज्नुहोस्, त्यो तपाईँ घर हुन्छ भनेर कुरा भयो। त्यसरी हामी कुरा गऱ्यौँ र चाहिँ उहाँहरू आउनुभयो, छलफल भयो। छलफल हुने क्रममा आउनुभयो। सुरुमा म तपाईँ सबै विस्तृत भन्छु, सबै मैले भन्नु कतिपय कुराहरू छ उहाँहरूका व्यक्तिगत कुराहरू के कुराहरू, त्यो कुराहरूको सरोकार भएन। हामी प्योरली यसमा राजनीतिक जसले चाहिँ नेसन र अहिलेको चाहिँ वस्तुस्थितिलाई एड्रेस गर्छ र पार्टीको चाहिँ एकताको लागि गरिने कुराहरूकै कुरा हो। उहाँहरू आउनुभयो, अभिवादन साटासाट भयो, राम्रो एकदम हार्मोनीको साथ। त्यसपछि मैले उहाँहरू शीर्ष नेताहरू मेरो अभाग्य उहाँहरूलाई मैले राख्न पाउनु र मैले म त्यहाँ हुन पाउनु र उहाँलाई भने मैले चाहिँ अलिकति पृष्ठभूमि कोट्याएँ। हामी भयावह परिस्थितिमा छौँ। अहिलेको समय कोरोनाले हरेक घर, हरेक समाज, हरेक सबतिर छिन्नभिन्न भइसकेको अवस्था छ। ठुलो क्षति भइरहेछ मुलुकमा। तपाईँहरू यति ठुला नेताहरू जसले चाहिँ नि हजुरहरूसँग चाहिँ नि जनताको ठुलो आशा भरोसा छ। देशको गार्जेन हुने तपाईँहरू बिचमा यो किसिमको मनोमालिन्य छ। यी कुराहरू निम्टिनु पर्यो र एउटा सही गतिमा अगाडि बढ्नु पर्यो। पार्टी पनि फुट्नु भएन र देश सरकार पनि आफ्नो चल्नु पर्यो। यसको चाहिँ नि बाटोहरू खोज्नु पर्यो। हामी तपाईँहरू आफै जिम्मेवार हुनुहुन्छ र यस विषयमा छलफल गरेर अझै यसलाई चाहिँ नि यसलाई सार्थकता दिनु पर्यो भनेर मैले कुरा सुरु गरेँ। त्यसपछि अब मैले तपाईँहरूलाई कुरा सुरु गरेँ, दुईजना तपाईँहरू बस्नुहोस्, कुराकानी गर्नुहोस् भनेपछि अनि मलाई भन्नुभयो तपाईँ पनि बस्नुहोस्। म बसेँ। अब धेरै कुराहरू भए। अब तपाईँ आफै कल्पना गर्नु सक्नुहुन्छ 4 घन्टा, सभाको 4 घन्टा के कुरा भयो होला। हरेक कुरा भयो। जुन कुरामा उहाँहरू राष्ट्रको निर्माण, राष्ट्रको विकास, जनताको समृद्धिमा धेरै चिन्तित हुनुहुन्थ्यो। एकदमै चिन्तित हुनुहुन्थ्यो कसरी गर्ने, के गर्ने विषयमा। र कहिलेकाहीँ कस्तो भने राम्रो गर्दै सानो कुराले पनि अड्काउँछ भन्ने जस्तो हुनसक्छ। तपाईँको त्यो खोला जाँदै नदी खोल्ने त्यो सानो बारले खोल्छ नि, सानो बारले एउटा चाहिँ नदी चाहिँ ड्याम गर्न सक्छ। खोलेपछि मजाले जान्छ। त्यो वर्षौँ आइरहने पानी पनि एउटा ड्यामले रोक्दिन्छ। तपाईँले सङ्केत गर्नुभएको त्यसको लगत्तैको राष्ट्रिय सभाको निर्वाचनमा खिमलाल देवकोटा होइन, म अलिक आउँदैछु तपाईँलाई, म यही कम्प्लिट गर्नु तपाईँलाई। त्यसपछि त्यो जुन उहाँहरूको मिटिङ सभाद्रूपमा जाँदै थियो, गइसकेपछि जुन चर्चित नेकपा एमालेको 2075 साल जेठ 2 गतेको एउटा दिन, जुन दिन चाहिँ नेकपा एमाले थियो र त्यसको 3 गते चाहिँ नेकपा भएको थियो र 2 गतेको स्टाटसमा फर्किनुपर्छ भन्ने माधव नेपालको अडान र
त्यसपछि अहिले हालसालै जुन 77 साल फागुन 28 गते पार्टीले गरेका केही निर्णयहरूको बारेमा पुनरावलोकन हुनुपर्छ अथवा यसपछि सोचिनुपर्छ भन्ने कुरोमा माधव नेपालको अडान। यही दुईवटा मेन जिस्टर यति हुन्। उहाँहरूको बिचमा कुनै भित्री मनोमालिन्य केही पनि छैन। अब यही दुईवटा इस्युमा प्रधानमन्त्री पहिला यस विषयमा अलिकति रिजिडी हुनुहुन्थ्यो र छलफल हुँदै जाँदा उहाँले के भन्नुभयो भने ल ठिक छ, यो प्रस्ताव पनि के अरे यो प्रस्ताव पनि माधव नेपालको ल कार्यदल बनाऊ, कार्यदल बराबरको बनाऊ भन्नुभयो। दुईजना 4 जनाको भन्नुभयो, बराबरको भन्नुभयो। प्रधानमन्त्रीले के भन्नुभयो, होइन 1 जना थपेर 3 जना र 5 जना के 2 जना गरौँ, 5 जना गरौँ, म 1 जना राख्छु भन्नुभयो। मैले के भने सबै तपाईँहरूको मान्छे नि भने र होइन हुँदैन भन्नु भएन, भने कुनै माग हुँदैन, बराबर चाहिन्छ भन्नुभयो। ल बराबर चाहियो, तपाईँ 2 राख्नु 3 राख्नुहोस्, म दिनुहोस् भनेर प्रधानमन्त्रीले भन्नुभयो। म 2मै भर्न तयार छु। त्यो लचकता होइन। त्यसपछि होइन 5 जना भयो 10 जना भयो नि भन्नु। अनि प्रधानमन्त्रीलाई मैले पनि भने त्यतिखेर वातावरण थियो, प्रधानमन्त्री आफैले ल ठिक छ भन्नुभयो। 5 जना 10 जनाको कार्यदल बनाइयो र जेठ 2 गते र कुनै पनि मनोमालिन्य भएका इस्युहरू, यी कन्फ्युजनहरू यो कार्यदलले वर्कआउट गर्छ। दुईटा उहाँहरूका आफ्नो भनिएका त्यो पनि नाम प्रस्ताव पनि माधव कुमार नेपालले गर्नुभयो। दुईटै पक्षका 10 जना अलमोस्ट होइन 7-8 जनासँग उहाँले गर्नुभयो, 1 जना प्रधानमन्त्रीले गर्नुभयो। सबै कुरो प्रधानमन्त्रीले मान्नुभयो। त्यसपछि कार्यदल बन्ने भयो, सब कुरो भयो। अब कुनै पनि समस्या त्यो कार्यदलले वर्कआउट गर्ने, समाधान निकाल्ने, सिफारिस गर्ने, अक्षरशः पालना गर्ने। त्योभन्दा के हुन्छ? यो मिलेन। देशको 2 जना नेता, जो नेता 1 जना प्रधानमन्त्री र अध्यक्ष, 1 जना पूर्व प्रधानमन्त्री र पूर्व महासचिव सँगसँगै अहिलेको वरिष्ठ नेता। अब नेकपा एमालेमा त्यो ठुलो लिडर को हुन्छ? उहाँहरू 2 जनाले गरेका कुरो र त्यसको अनुसार कार्यदल बन्यो भने त्यो त अहिले छ नि होइन। त्यति भइसकेपछि सबै कुरो सिद्धियो। यी कुराहरू अब सल्टिने कुनै समस्या भएन। परिणाम त त्यस्तो देखिएन। हो, परिणाम त देखिएन। किन देखिएन? के भयो भने त्यतिखेर तत्कालीन अवस्थामा पनि पार्टीको आधिकारिक उम्मेदवार रामबहादुर थापाको बारेमा प्रधानमन्त्रीले कुरो उठाउनु भएको थियो। अनि मैले भन्नुपर्छ त्यही कुरा नै भइसकेपछि म साक्षी बसिएपछि म कर्ता होइन, साक्षी त हुँ। साक्षीले सही बोलेन भने त्यो साक्षी त्यहाँ भएको कोही मिल्नु पनि भएन। सायद सबै कुरा स्मुथली गएको म बोल्नेवाला पनि थिइनँ, म कहिले बोल्दा नि बोल्दिनँ। तपाईँले सुन्नुभएको छ कुनै जेठ के अरे त्यो जुन के अरे जेठ 25 त्यो बेलाको 72 सालको के अरे 73 सालको 72 सालको त्यो बेला मैले कुनै घटना मैले बाहिर ल्याएँ, मैले कहिले पनि ल्याएँ। 15-16 मिटिङ मेरो उसमा भयो। म त्यो कुनै भन्नेवाला होइन। मलाई विश्वास गर्ने एउटा कारण त्यो पनि हो, म उहाँहरूलाई अति श्रद्धा गर्छु, विश्वास गर्छु। मलाई उहाँहरूले विश्वास गर्नुहुन्छ किनभने म जोसँग जे कुरा हो त्यतिमै राख्छु, त्यहाँबाट कहिले अगाडि म कसैलाई एकको कुरा अर्को पनि गर्दिनँ। त्यो हिसाबले उहाँले विश्वास गर्ने आधार हो। र त्यति भइसकेपछि उहाँले 5 जना बस्ने, यस्तो बस्ने, सबै कुरो भटुङ्यो। अब सबै कुरो सिद्धियो र रामबहादुर थापा आधिकारिक उम्मेदवार छ भनेपछि ए होइन, मैले त उहाँलाई आश्वासन दिइसकेँ, मैले उठाउन लागिसकेँ, सबै कुरो भन्नु हो खिमलाल देवकोटालाई। अब त्यति भनिसकेपछि मैले पनि भने पूर्व प्रधानज्यू यो त आजभन्दा अगाडिको कुरा हो, किनभने तपाईँले पार्टीमा एकता गर्दा यो त एकताको एउटा एपिसोड पनि हो अहिले तपाईँहरू बिचको एकताको। यो एपिसोडभन्दा अगाडिको कुरा त के भयो सब कुरा त हामीले उसबाट चाहिँ कार्यदलमा सल्टन भनिसक्यौँ त। त्यो कुरा पनि कार्यदलमा राखे नि भयो, अथवा यी कुराहरू त उहाँसँग बसेर के खिमलालजीसँग बसेर कुरा गरेर नि भयो भने बुझ्ने मान्छे हुनुहुन्छ डाक्टर साहब, उहाँलाई सम्झाए पनि भयो। भनेपछि उहाँले होइन मैले कहाँ त्यो गर्न सक्छु भने अनि पछि फेरि प्रधानमन्त्रीले पनि उहाँ भन्नुभयो, प्रधानमन्त्रीले अरू केही भन्नु भएन। त्यसै मैले भनेपछि उहाँले चुपचाप लाग्नुभयो पछि फेरि। होइन यो त आधिकारिक रूपमा चाहिँ नि आइसकेको उम्मेदवारलाई हामीले डिनाइ कसै गर्नु मिलाएर
उहाँले त डिनाइ गर्न सक्नुहुन्न, पार्टीले डिनाइ गर्न सक्नु, त्यो त पार्टी भने तपाईँ पनि पार्टी हो भनेर भने मैले। अनि त्यसपछि उहाँ चुप लाग्नुभयो, के भयो अब त्यतिकै भयो, हामी निक्ल्यौँ, सबै कुरो भयो, बुझाइ के भयो, सबै कुरो स्मुथ भयो, सबै कुरो कार्यदलले निप्ट्याउने भन्ने कुरा हो, सबै भयो। यति भइसक्यो, 3-4 दिन पछाडि फेरि नयाँ घटना घट्यो। नयाँ घटना घट्दाखेरि त्यसपछि मैले के अरे प्रधानमन्त्रीको काम के अरे म गएको थिएँ र उहाँले चाहिँ फेरि चाहिँ माधव नेपालजीले त फेरि अर्को काम गर्न लाग्नु भएछ। उहाँले फेरि उहाँलाई चाहिँ के अरे व्यक्तिगत रूपमा उहाँले ल मैले उठाएको, मैले चाहिँ ऊप्रति म छु, मैले चाहिँ नि उहाँप्रति मैले चाहिँ नि अन्याय गरेर ठहरिन्छ, त्यसले गर्दा मैले चाहिँ नि त्यो किसिमको सबैलाई सपोर्ट गर्नुपर्छ, उहाँलाई सपोर्ट गर्नुपर्छ भन्नुभयो। पार्टी एकैतिर छोडिदिनु उहाँले, व्यक्ति बोक्नुभयो। पार्टीमा डाक्टर साहबलाई म अझ पनि अनुरोध के अरे वास्तवमा तपाईँ म क्याप्टन रामप्रसाद थापा टिकाराम यात्री भए पनि त्यो ठाउँ भए पनि ल मलाई यो पोस्ट चाहिएन, अथवा अर्कोमा कुनै चाहिँ चुनावमा मलाई दिनुहोस्, केही व्यवस्था गरिदिनुहोस्, म चाहिँ पार्टी एकताको यो मोमेन्टमा म डिस्टर्ब गर्दिनँ भनेर डाक्टर साहबले भन्न सक्नुहुन्थ्यो। उहाँले पनि कन्भिन्स गर्न सक्नु पर्थ्यो। हेर्नुहोस्, हामी यत्रो महान काममा लागिसक्यौँ, अब पार्टीले एकजुट भन्नुहुँदैछौँ। यो बेलामा मैले तपाईँलाई दिएको, तर त्यो अवस्था थियो जुन अवस्थामा हामीले के अरे हाम्रो चाहिँ एक किसिमको आन्तरिक खिचलो थियो, त्यो खिचलो सल्टाउनुको लागि कार्यदल बनिसकेको छ। कार्यदलले जे गर्ने त्यो गर्नुपर्छ। कार्यदलले चाहिँ नि पक्कै पनि यो कुरालाई ओन गर्दैन, त्यसले गर्दाखेरि डाक्टर साहब उहाँले भन्न सक्नु पर्थ्यो र डाक्टर साहबले त्यो महानता देखाएको, डाक्टर साहबको पनि नाउँ काँडा कहाँ हुन्थ्यो आज। अथवा उहाँको सुन्नुहोस्, उहाँको मूल्यमा पार्टी के अरे बलिदान गर्न पुग्यो नि। यसलाई अर्को तरिकाले पनि त व्याख्या गर्न सकिन्थ्यो, किनभने दुईटै पात्र एमालेकै हुन्। अब पूर्व माओवादी भए पनि रामबहादुर थापा पनि एमालेकै हुन्, डाक्टर खिमलाल पनि एमालेकै हुन् भनेपछि बरु जसलाई पनि त विथड्र गर्न सकिन्थ्यो, रामबहादुर थापालाई पनि विथड्र गर्न सकिन्थ्यो, खिमलाललाई पनि विथड्र गर्न सकिन्थ्यो। होइन, आधिकारिक पार्टीको आधिकारिक रूपमा के अरे कसैलाई मनोनयन गरिसकेपछि पार्टी भत्काउने कुरो त गरे होइन नि, हामीले पार्टी बनाउने कुरा गरे हो नि। उहाँ त अहिले पनि पार्टीमा अहिले पनि त चुनाव चिन्ह दुध लिएर उठ्नु भएन जस्तो लाग्यो, सूर्य चिन्ह लिएर उठ्नु भएन डाक्टर साहब। भनेपछि त उहाँ त पार्टीको अधिकारी त होइन रहेछ नि त, चुनाव जित्नुभयो, अर्को पाटो हो। त्यसो तपाईँ यसो भन्दै हुनुहुन्छ कि त्यही एउटा राष्ट्रिय सभामा के अरे रामबहादुर थापा बादललाई जिताउने कि डाक्टर खिमलाल देवकोटालाई जिताउने भन्ने कुराले यो पहिरो गएको? पहिरोको सुरुवात त्यो हो। हेर्नुहोस्, गारोको जुन हुन्छ पर्खालको इँटा निकाल्ने काम त्यहाँबाट भयो, अनि पर्खाल ढल्न थाल्यो। पर्खाल सिमेन्ट लगाइसकेका थिएन, सिमेन्टेड भइसकेका थिएन, खालि इँटा राख्ने काम भएको थियो। जब एक दुईवटा इँटा निकाल्छ बिस्तारै ढल्न सुरु गर्छ नि, त्यही पोजिसन हो। तपाईँसँगको यो अभिव्यक्तिले के देखिन्छ भने तपाईँले चाहिँ यो साहस मात्रै होइन, अलिअलि दुस्साहस पनि यो समयमा तपाईँले जुनसुकै सञ्चार माध्यममा बोल्न सक्नुहुन्थ्यो, आफ्नै टेलिभिजनमा तपाईँले यो संवाद गरिरहनु भएको छ, भलै त्यसमा निर्बन्धता, यसमा मेरो एउटा र सँगसँगै तपाईँको पनि सम्पादकीय स्वतन्त्रताको प्रत्याभूति भने चाहिँ तपाईँले के भन्नुभयो, त्यो बरु तपाईँले मन नपराउँदा हामी सम्पादक नरहन सकौँला, तर त्यो स्वतन्त्रता र निर्बन्धता भएका कारणले त्यही अर्थमै आज मात्रै होइन सधैँ त्यो संवाद राख्छौँ। त्यसैले त त्यो प्रकाशक र सम्पादक बिचको त्यो एउटा भनिन्छ नि, पत्रकारहरू चाहिँ सम्पादकको हुन्छ, सम्पादक चाहिँ प्रकाशकको हुन्छ। नचाहेको दिन तपाईँले जुनसुकै बेला जे पनि गर्न सक्नुहुन्छ, संसारभरिकै अभ्यास हो, यहाँ मात्रै कुनै अनौठो अभ्यास होइन। तर यो एउटा ठुलो घटनाको तपाईँ साक्षी भएका कारणले यो प्रश्नमा ठुलो आलोचना आउन सक्छ भन्ने जान्दा जान्दै चाहिँ यो साक्षी भएको कुरालाई मैले किन नभनौँ भनेर यो दुस्साहस पनि हो, एक प्रकारले आलोचना पनि आउला। र त्यो आलोचना तपाईँले खेपिरहेको आलोचनालाई नै निरन्तरता दिने प्रश्न के हो भने तपाईँको केपी ओलीप्रतिको अतिरिक्त अनुराग किन त्यो झल्किन्छ अहिले पनि? माधव नेपाल र केपी ओलीप्रति दुईटालाई सँगै संवादमा राख्नुभयो, फेरि ओली अलि ठिक भने जस्तो तपाईँले टोनले देखिन्छ, किन त्यस्तो? होइन, यो धेरै कुरा एक क्वेसन एकैचोटि आयो भने म थुप्रै कुरामा यति मलाई तपाईँलाई एन्सर दिनु मन छ। हेर्नुहोस्, पहिला कुरो म न यो किसिमको गाली गलोज न आलोचनाबाट म तर्सिने मान्छे होइन। म तपाईँलाई भनौँ, मैले पृष्ठमा मेरो किताबै तपाईँले हेर्नुभयो होला बाजुमाथि, तपाईँले नै अब के अरे पढ्नु चर्चै गऱ्यौँ। जतिखेर माओवादी सशस्त्र युद्ध चल्यो त्यो बेलामा म एक्लै पाइलट थिएँ नेपाली तर्फबाट। म त्यो बेलामा म कतिखेर मर्छु कि बाँच्छु कि केही मलाई पत्तो थिएन।
म कहिले आफ्नो लाइफलाई ख्याल गरिनँ। म देशको लागि जन्मेको, देशलाई मर्न तयार छु। मलाई यो गाली बेइज्जती यो यो उसले मलाई केही फरक पर्ने मलाई छैन। एउटा कुरो। अर्को कुरो, केपी ओली र माधव नेपालको कुरा गर्नुभयो भने केपी ओली र माधव नेपाल भनेको कुरो दुईटै शीर्षस्थ नेताहरू। नेकपा एमालेलाई यो हाइटमा पुर्याउने प्रबुद्ध र एउटा हाइली रेस्पेक्टेड लिडर हुन्। उहाँहरू बिचमा यति सानो सानो कुराले द्वन्द्व ल्याउँछ भन्ने कुरो मैले कहिले पनि कल्पना गरेको हुन्न, कसैले पनि कल्पना गरेको हुँदैन। र अस्तिको मिटिङको मैले निचो भन्नुपर्छ, केपी ओलीसँग जुन किसिम राजनीतिक चातुर्यता रणनीति उहाँसँग प्रशस्तै होला। म त राजनीतिक व्यक्ति होइन, म त बुझ्दिनँ पनि। तपाईँ किङ होइन, किङ मेकर हो भन्छन्। त्यो अर्को पार्ट हो, किङ मेकर त्यो अर्को पार्ट, त्यसमा नजाउँ हामी। अनि मैले भने म राजनीतिक व्यक्ति भएदेखि म राजनीतिक दबाई पनि बुझ्छु होला। म रणनीतिकार त उहाँ हो र कुनै पनि पोलिटिसियन रणनीतिकार नगरेर पोलिटिसियन बन्न सक्दैन। यो त सबैले बुझेको कुरा हो, झल्झाएर छ। भनेपछि उहाँले के भन्नुभएको थियो अस्तिको मिटिङमा भने उहाँ हरेक कुराको चाहिँ नि कम्प्रोमाइजिङ टर्ममा आएर पार्टी एक ढिक्का बनाएर लाने पक्षमा हुनुहुन्थ्यो। त्यो देखिन्छ। मैले तपाईँलाई भने अब जुन हिसाबले कार्यदल बन्यो, कार्यदलले बनाएको सिफारिस कुनै पनि सिफारिस गरेको कुरालाई म अक्षरशः पालन गर्छु भन्नु भन्नुभएको छ। त्यो कुरो होइन, उहाँको लजिक के अरे उहाँले कम्प्रोमाइज गरे होइन, उहाँको जिरो आएको होइन। त्यो कुरो माधव नेपालले बुझ्दा बुझ्दै पनि उहाँले त्यसलाई अगाडि बढाउनु भएन। अब मैले भन्नुपर्छ यहाँ के अरे माधव नेपाल प्रचण्डको हकमा यो पर्टिकुलर इस्युमा केपी ओली ठिक थिए। तर अर्को पार्ट म तपाईँलाई भन्छु र किन केपी ओलीलाई तपाईँ मन पराउनुहुन्छ, म उहाँलाई पनि त्यति मन पराउँछु जति केपी ओलीलाई मनाउँछु। माधव कुमार प्रचण्ड, शेरबहादुर देउवा, सूर्यबहादुर थापा, इभन तपाईँको चाहिँ सुशील कोइरालासँग मेरो राम्रै थियो। के अरे रामचन्द्रसँग राम्रै छ, राम्रै छ। किन भन्नुहुन्छ भने यसमा मैले अलिकति तपाईँलाई भनि पनि हालेँ, अरू कुरा हामी नजाउँ। मैले केपी ओलीलाई किन मन पराउँछु भने उहाँले राजनीतिक स्थायित्व, पोलिटिकल स्टेबिलिटीको लागि काम गर्नुपर्छ भने उहाँ पार्टीभन्दा माथि उठ्न चाहनु भएको अवस्था हो। जस्तो दृष्टि उस्तै सृष्टि हो कि पार्टीले देशको लागि काम गर्नुपर्छ भन्ने सोच बनाएर हिँड्ने मान्छे हो। पार्टी कुनै नेताको लागि मात्र होइन, कुनै समूहको लागि मात्र होइन, यो पार्टी साँच्चै देशको लागि काम गर्नुपर्छ भन्ने सोचका साथ हिँड्नुभएको व्यक्तित्व हो माधव नेपाल। त्यही हो। र सँगसँगै उहाँसँग एउटा के भने आत्मविश्वास र विश्वास बाँड्न सक्ने, सपना बाँड्न सक्ने क्यापासिटी छ। जुन सपना र आत्मविश्वास सँगसँगै लाँदाखेरि अहिले धेरै कामहरू भएकै छन्। तपाईँ हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, सबै थाहा छ। यो सायद एउटा धरारकै कुरा गरौँ, एउटा पोइन्टमा इक्जाम्पल मात्रै भने मैले धरारको, अरू नजाउँ, सानो एउटा इक्जाम्पल। के भयो होला, कसो भयो होला, के होला, यी कुराहरूमा हामी नजाउँ। तर जे भए पनि देश विकासको र उन्नत समाज र उन्नत के अरे देशको समृद्धिको लागि जहिले पनि चिन्तित व्यक्तित्व हो। उहाँले अरू कहीँ केही हेर्नु भएन र हेर्नुहुन्न। अब चित्त बुझ्दैन मान्छेलाई, एउटा पाटो हो। तपाईँ सामाजिक सञ्जाल त हेर्ने गर्नुहुन्छ होला नि? म हेर्दिनँ। सामाजिक सञ्जालदेखि लिएर तपाईँको पत्र पत्रिकादेखि लिएर अखबारदेखि लिएर सबैलाई, मलाई यो कति पनि सङ्कोच छैन तपाईँलाई प्रश्न गर्न कि सबैतिर आएका कुराले तपाईँ प्रकाशक भएको अखबारलाई त गोर्खापत्र भाग 2 भन्छन् त, अन्नपूर्ण पोस्टलाई। त्यो किन भन्छन् त? जसले जे पनि भन्न छुट्छ, म त्यसमा पछाडि पनि लाग्दिनँ। र अन्नपूर्ण मिडिया नेटवर्क, सुन्नुहोस्, तपाईँ त हुनुहुन्छ नि, आज तपाईँ एउटा चाहिँ नि एभ्री1 टेलिभिजनको एउटा चाहिँ नि जिम्मेवार एउटा अधिकारी हुनुहुन्छ। जिम्मेवार मैले अघि नै भनिसकेँ, मैले नत्र यो प्रश्न गर्ने अरू कुनै पनि सम्पादकले अथवा पत्रकारले आफ्नो प्रकाशकलाई यसरी ठाडै यो प्रश्न राख्ने आँट गर्दैनथे। मलाई जागिरको मतलब अथवा के को मतलब भन्ने भन्दा पनि मलाई निष्पक्षता, तटस्थता, आफूलाई ब्रह्मले देखेको कुरा सोध्न सकौँ भन्ने भएर, त्यो निर्बन्धता भएर हामीले प्रश्न उत्तर। मैले यही भने तपाईँ यत्रो आज कति वर्ष, 3 वर्ष 4 वर्ष तपाईँहरू मसँगै काम 5 वर्ष भयो। एक दिन एउटा न्युजबारे मैले तपाईँलाई भने त्यो यदि त्यसको सम्झौता गर्ने भए त म यहाँ हुने नै थिइनँ। एक्ज्याक्टली त्यसै गरी अन्नपूर्ण प्रश्न बुझ्नुहोस्, कुनै पनि अन्नपूर्ण मिडिया नेटवर्कको कुनै पनि त्यो स्वतन्त्र मिडिया हो। कसैसँग हामी चाहिँ कुनै एफिलिएसनमा छैनौँ।
कसैले 2 पैसाको फेभर र कुनै कसैको फेभर गरे औल्याओस् म तपाईँको के अरे सम्पूर्ण छोडेर म के अरे होइन कहिलेकाहीँ चाहिँ फेरि सुनाइदिन तयार छु। कहिलेकाहीँ क्याप्टेन रामेश्वर थापा भनेको मिडियाको मात्रै प्रकाशक होइन, तपाईँ हेलिकप्टर के अरे नेपाल वायु सेवा सञ्चालक सङ्घको अध्यक्ष हुनुहुन्छ, हेलिकप्टर कम्पनी छ, अरू थुप्रै उद्योग प्रतिष्ठान होलान्। राजनीतिक दल अथवा राजनीतिज्ञ सरकारसँगको त्यो सन्निकटताको लाभ लिनका लागि तपाईँले यस्ता ठुला राजनीतिक घटनाक्रममा मध्यस्थता गरेको भनेर शङ्खाको सुविधाले प्रश्न गर्न पाउने कि नपाउने? मजाले सबैलाई अधिकार छ त्यो। र म तपाईँलाई भनौँ मैले कति के कोसँग के लाभ लियो भने मलाई लोभ त लोभ छ। हेर्नुहोस् मलाई के लोभ छ भने यो देशमा राष्ट्रियता राष्ट्रिय अखण्डता जोगाउनको लागि र समृद्धिको लागि यहाँ पोलिटिकल स्टेबिलिटी जरुरी छ। पोलिटिकली स्टेबिलिटी जरुरी आउँछ र हामी उन्नत हिसाबले अगाडि बढ्न सक्छौँ। मलाई त केही पनि छैन। हेर्नुहोस् म कोदालो खनेर बारीमा के अरे चाहिँ बारी खनेर आएको मान्छे, अहिले पनि म बारी खन्छु। मेरो खेती जमिन छ मेरो गाउँमा, मजाले खेती इन्जोय गर्ने मान्छे म। मलाई केही छैन, मलाई कुनै लोभ पनि छैन। म पसिनामा विश्वास गर्ने मान्छे। एउटा कुनै देखाउनुहोस् र कसैले पनि म सबै तपाईँको यो फोरमबाट म सबैलाई आह्वान पनि गर्छु। मेरो कुनै केही देख्यो भने उहाँले मलाई भन्न सक्नुहुन्छ। अझै पनि आगपूर्ण प्रश्न नि, भोलि कुनै दिन तपाईँको यो राजनीतिक आबद्धता अथवा संलग्नता आज केपी ओली सरकारमा होलान्, भोलि शेरबहादुर आउलान्, अरू कोही आउलान्, ठुला व्यापारिक घराना त्यसका सञ्चालक अथवा शक्ति केन्द्रसँग पहुँच भएका पात्रहरूको त एउटा सरकार एउटा राजनीतिक दलप्रतिको आस्था हुँदैन नि। तपाईँ एउटै मात्रै मतदाता भन्ने हुन्छ र हुँदैन नि। आफ्नो ब्रह्मले लागेको कुरा गर्नुहुन्छ नि। भोलि कुनै दिन आफ्नो व्यक्तिगत व्यावसायिक अथवा व्यापारिक स्वार्थ सिद्धि गर्न औलो उठाउने ठाउँ आउँछ कि आउँदैन? त्यो आउँदैन। र अहिलेसम्म मैले त गर्न परेन, अब मैले गर्नु पनि पर्दैन। अहिलेसम्म मैले जे गरेँ, अन्नपूर्ण मिडिया नेटवर्कको तपाईँ ब्यालेन्स सिट सहित हेर्नुहोस्, कसैले मलाई केही फेयर गएको छैन, कसैले ल्याएको पनि छैन। ब्याङ्क चेक गर्नुहोस् मेरो, त्यो पनि हेर्नुभयो हुन्छ। र त्यसपछि मेरो के अरे म हेलिकप्टरको पाइलट हुँ, म प्रोफेसनल फ्लायर, म एकदम प्राउडली म चाहिँ आफू चाहिँ रेस्क्युअर फ्लायर भन्न चाहन्छु होइन। म चाहिँ नि मेरो कम्पनी हेर्नुहोस् त प्रशस्तै। त्यसमा केही पनि नपाउने भए क्याप्टेन रामेश्वर थापा के लोभले, के मोहले अथवा के उद्देश्यले यस्ता कुराहरूमा सक्रिय हुन्छ त? देशमा स्थायित्व, देशको विकास, समृद्धि र राष्ट्रिय पहिचान अन्तर्राष्ट्रिय जगतमा यो चाहिँ कुनै पनि राजनीतिक एउटा शक्तिले लिड गर्यो भने त्यसले एउटा गन्तव्य पुर्याउँछ भन्ने मलाई सोचा साथ म लाग्ने हो। र अहिले पनि केपीओले त्यही गर्छन् भन्ने म आशाका साथ। नत्र भने के हुन्छ हेर्नुहोस्, हरेक 8-9 महिनामा 1 वर्षमा सरकार बन्छ। अब हामी फेरि त्यही गतिमा गइसक्यौँ जुन आज 10 वर्ष अगाडि थियौँ। त्यो हिसाबले स्थायित्व, पोलिटिकल स्टेबिलिटी के अरे क्रिएट हुन्छ कन्ट्रीमा, र त्यही पोलिटिकल स्टेबिलिटीले चाहिँ देशको विकास हुन्छ। के छैन यहाँ, यति समुन्नत, यति राम्रो कन्ट्री, यो प्रकृतिले दिएको कन्ट्री के अरे यति सम्पूर्ण चाहिँ स्रोत दिएको साधन जुटाउन नसकेको हामीले। यस्तो मुलुक राजनीतिक कारणले गर्दाखेरि हामी धराशयी भएका छौँ। राजनीति स्थायित्व नभएको कारणले गर्दाखेरि हामी धराशयी भएका छौँ। राजनीतिक स्थायित्व मस्ट हो। तपाईँले भने जस्तो 10 सदस्यीय कार्यदलले जे भन्छ त्यो कुरालाई दुईटै नेताले मान्ने भनेर भनियो। त्यो बिचमा राष्ट्रिय सभाको निर्वाचनका लागि खिमलाल देवकोटा विजय हुनु र रामबहादुर थापा पराजित हुनुलाई केपी ओलीले अथवा एमालेले चाहिँ ठुलो प्रतिष्ठाको विषय बनायो। यदि त्यो नबनाएर ती 11 जनालाई साधारण सदस्य समेत नरहने गरी कारवाही गर्नुको साटो फलेको वृक्षको आगो नझुकेको कहाँ छ र उपकारी गुणी व्यक्ति निवृन्छन् निरन्तर भनेर ल ठिकै छ एउटा गल्ती गर्नुभयो अब चाहिँ नगर्नु होला भनेर भने भए के बिग्रिन्थ्यो? हो यो राजनीतिक तपाईले केपीको प्रतिरक्षा गरेका कारणले यो प्रश्नको उत्तर तपाईले दिनुपर्छ। हैन एकदम सही कुरा। हेर्नुस् राजनीतिक व्याख्या मलाई त्यति आउँदैन। एउटै कुरो के आउँछ भने सिमेन्टेड नगरेको वाल, इँटा राखेर सिमेन्टेड गर्ने पैसा नगरेको वालको इँटा झिकेपछि के हुन्छ? एउटा इँटा निकालेपछि बिस्तारै अरू इँटा खस्छ।
अरू इँटा तपाईँले कसरी जोगाउन सक्नुहुन्न, भत्कियो, भत्किँदै गयो। उहाँले दुईजना बसेर त्यो सहमति गरिसकेका कुरो, दुईजना त्यो लेभलको लिडर बसेर गरेका सहमति गरिसकेका कुराहरू ब्रेक भयो भने उहाँले चाहिँ रोक्नु पर्ने कारण के? अनि क्षति कसलाई हुन्छ? क्षति एमालेलाई हुन्छ। एमाले भनेको संस्थापक एमाले भने त त्यसको प्राधिकार दाबी गर्ने त ओली होला नि त। त्यो अर्को पाटो हो। उहाँले के सोच्नु होला नि त, एमाले जाँदाखेरि केपिएलमा बाँच्ने त होइन, केपिएलमा संरक्षित हुने त होइन होला। एमाले जानु भनेको एक किसिमको विचारधाराको एउटा आइडियोलोजी बोकेको पार्टी, त्यो पार्टीको हरेक आम कार्यकर्ताको के अरे आत्मामा ठेस लाग्छ। र उहाँहरू लिएका ती चुनावी मेनिफेस्टोहरू हेर्नुहोस्, घोषणापत्रहरू, देश विकास क्रममा यो काम गर्छु, यो गति बढाउँछु, यस्तो गर्छु भन्ने कुराहरूको क्वेसन मार्क सदैव रहन्छ। अब क्रेडिबिलिटीको कुरा गर्नुहोस्, कति क्रेडिबल भएन। 3 वर्ष पनि सरकार ठिकेन, 5 वर्ष के दाबी गर्नुहोस् उहाँहरू? जोसँग बढी शक्ति छ त्यसले त्यसको शक्ति सबभन्दा जति कम प्रयोग गर्यो त्यति क्षति कम हुने होइन र? शक्ति एमालेसँग थियो, एमाले नै प्रयोग गरेर सिद्धियो। हेर्नुहोस् कहाँ एमालेसँग, एमालेको पनि प्राधिकार त केपी ओलीसँग एमालेसँग हो। किन भन्छ भने एमाले भित्र चाहिँ नि एमाले भएर बस्न नसकेका एमाले हो। एमाले भन्ने नै कम्प्लिट एमाले होइन, जुन हिसाबले एमाले हुनु पर्थ्यो, इन्ट्याक्ट हुनु पर्थ्यो। मैले पर्खालको एउटा इँटाहरू भएन, स्ट्रक्चर भएन, उहाँहरू स्ट्रक्चर बन्नु पर्थ्यो, सिमेन्टेड गर्न बाँकी हुँदै इँटा निकाल्न थाल्नुभयो। अब के हुन्छ त यसमा? एमालेको भविष्य के, नेकपाको भविष्य के, नेपाली राजनीतिको भविष्य के तपाईँले देखेको, तपाईँले यत्रो 2-3 दशकदेखि नजिकबाट हेरिरहेका कारणले? तपाईँले त मलाई हुँदा कि राजनीतिक बनाइ लाग्नु हो। म सिधा के भने यो देशमा राजनीतिक स्थायित्व हुनुपर्छ भन्ने एउटा म पक्षधर एउटा नागरिक हुँ। मैले यो माहौलमा म हिजो लडाइँ किन त्यत्रो लडाइँमा म आफ्नो ज्यानको बाजीलाई किन लगाएँ त भने राजनीतिक स्थायित्व हो। त्यो पनि शान्ति अमन चयन देशमा हुन्छ, त्यसपछि यो टुङ्गिएपछि होला अथवा लड्नु हुँदैन भन्ने हिसाबमा मैले धेरै मान्छेहरू बचाएँ, कति क्षति पनि भयो होला होइन लडाइँको दौरान। म त्यो आफूलाई आहुति दिएर हिँडेका मान्छे हुँ र यसमा पनि म त्यही सम्झिन्छु। र नर्मल्ली जसको र सरकार होस् मलाई केही सरोकार भएन। जुन सरकार हुन्छ पक्कै पनि देशप्रति वफादार हुन्छ, लोकतन्त्रप्रति प्रतिबद्ध हुन्छ र खालि के हुन्छ र उसकै पार्टीको मान्छेले उसलाई सिद्ध्याउँछन्। परम्परा र प्रवृत्ति त्यसरी विकास हुँदै गयो, म ओरी त्यसमा हो। त्यसैले भोलि पनि यस्तै प्रवृत्ति अथवा यस्तै नेतृत्व रह्यो भने जसले बहुमत अथवा 2/3 ल्याए पनि त्यो अरू शत्रुको सामना सजिलै गर्न सक्छ। दया गरी मित्रबाट बचाऊ नि भन्नुपर्छ। त्यही नै लाग्छ। निकट भविष्यमा त्यति सुन्दर देखिँदैन। 6-7 वर्ष यसरी नै जाने हो, अन्टिल अनलेस तपाईँको बहुमत ल्याउने कुनै पार्टीले त्यो किसिमको चाहिँ नि आफूलाई प्रष्ट बहुमत ल्यायो भने एउटा पार्ट होला। र त्यो पनि अब शङ्काकै भयो, घेरामा भयो। किन बहुमत पार्टी त अहिले थियो नि नेकपामा होइन, नेकपा एमाले आएपछि अहिले पुगेन, नेकपामा त थियो, त नेकपा एमालेमा थोरै थपेपछि बहुमत हुन्थ्यो नै, पुगेन। अब त्यो पनि शङ्काको उसमा त घेरा त पर्यो नै, र पनि बढी आशा त गर्न सकिन्छ। र त्यो पनि कतिलाई 3 वर्ष त धेरै लामो समय भयो। गिरिजाप्रसाद कोइरालाको सरकार पार्टीभित्रको उसले सिध्याए, केपी ओलीको सरकार पार्टीभित्रकोले सिध्याउँछ, अरूले होइन। आफ्नो नेता आफ्नो कार्यकर्तासँग उहाँहरू एक ठाउँ बसेर मजाले छलफल गरेर चाहिँ यो मिलाउँ भन्न सक्दैन, सक्नुहुन्न उहाँहरू, मजाले सक्नुहुन्छ। अब हेर्नुहोस् उहाँले यति पनि गर्न चाहनु होइन कसैले पनि। विशेष गरी अब नेपालमा चाहिँ जे घटना हुन्छ नि, जस्तो अहिलेकै घटनामा पनि विशेष गरी राजपाभित्र पनि महन्त ठाकुरजी र राजेन्द्र महतोजी एकातिर केपी ओलीलाई समर्थन गर्नु र उपेन्द्र यादवजी र डाक्टर बाबुराम भट्टराईले नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीका रूपमा स्वीकार गर्नुका पछाडि पनि यसलाई भू राजनीतिको प्रभाव, अझ विशेष गरी भारतको प्रभावसँग जोडेर हेर्ने गर्छन्। कतिपय अर्थमा तपाईँलाई पनि अब के अरे भू राजनीतिको एउटा खेलाडीका रूपमा चर्चा गर्छन् भने त्यो अस्वाभाविक हो कि होइन? यो किन जुनसुकै कुरालाई हामीले भू राजनीतिलाई आकर्षित गर्ने गर्छौँ? यो काम नहुने मान्छेहरूको व्याख्या हो। किन भन्नुहुन्छ भने
भू राजनीतिक इस्युमा हामी स्पष्ट हुनुपर्छ र स्पष्ट छौँ पनि। हामीलाई आजको दिन इतिहासमै भनौँ अहिलेसम्मकै राम्रो दिन छ भू राजनीतिको हिसाबले। कहीँ पनि हामी कसैसँग समर्पण पनि गर्नुहुन्न र सन्देह पनि गर्नुहुन्न। हाम्रो राष्ट्रिय सोभरेनिटी, राष्ट्रिय अखण्डतामा हामी जहिले पनि अटल छौँ नेपालीहरू, र कसैलाई समर्पण गर्दैनौँ र सन्देह पनि गर्न जरुरी छैन। नेपाल अब तपाईँले नेपाल कतिपय भौगोलिक रिलेसन होला हामीसँग भूगोलका, कतिपय तपाईँको आकाशीय रिलेसन पनि होला। संसारभरिका हाम्रा मित्र के अरे शक्तिहरू र छिमेकी मित्र राष्ट्रहरू नेपालप्रति एकदम पोजिटिभ छन्। कसरी हामीले उहाँहरूको पोजिटिभिटीलाई ओन गर्ने भन्ने कुरो त हामी हुनु पऱ्यो नि। यो 6 महिने 7 महिने 8 महिने सरकारले के चाहिँ फरेन पोलिसी बनाउँछ र तपाईँले त्यो पाउनुहुन्छ? अब त्यसैको लागि पनि राजनीतिक स्थायित्व जरुरी हो कि लङ टर्म भएर एउटा पोलिसी त बनाओस्, फरेन पोलिसी, त्यो पनि एउटा हो। र नेपाल तपाईँले इन्डिकेट गर्न खोज्नुभयो नेपाल र इन्डियाको रिलेसन, नेपालको र इन्डियाको रिलेसन अर्ग्यानिक हो, कस्मेटिक होइन। जनता जनता बिच एकदम राम्रो रिलेसन छ, हरेक क्षेत्रमा राम्रो रिलेसन छ। केही कुराहरू अर्ग्यानिक हुनुको मतलब के भने अर्ग्यानिक फलफुल चिया तरकारीमा त के दाग हुन्छ, कहीँ के हुन्छ, के हुन्छ नि, केरला हुन्छ, त्यो अर्ग्यानिक हेल्दी हुन्छ नि, होइन? कस्मेटिकलाई त एकदम चिल्लो पारिया हुन्छ तर कस्मेटिक हुन्छ, त्यो हेल्दी हुँदैन। भनेपछि यो रिलेसन नेपाल भारतको रिलेसन भनेको अर्ग्यानिक रिलेसन हो। अर्ग्यानिक रिलेसनलाई अर्ग्यानिक हिसाबले डिल गर्नुपर्छ। सबै हामीसँग सकारात्मक छन्, सकारात्मकहरू भइसकेपछि त्यो किसिमको हामीले बेनिफिट लिन पनि सक्नु पऱ्यो। त्यसमा लागौँ न। म त्यो हिसाबले के भने काम गर्ने कुरा भने मैले अब अन्त्यमा अब तपाईँले भने त सबै नेताले मान्दा रहेछन्। आजको केन्द्रीय प्रश्न भनेको एमालेको, एमाले अझै पनि फेरि पनि नटुक्रिन, एक रहन, अझ आदर्शको कुरा गर्ने हो भने नेकपा जस्तो अवस्थामा पुग्न तपाईँका 3 नेतालाई के सुझाव छ? केपी ओली, माधव नेपाल, पुष्पकमल दाहाल। पहिलो कुरो चाहिँ म तपाईँलाई भनौँ टिकाजी, मैले सबै नेताले मेरो कुरा मान्नुहुन्छ भन्ने कुरो चाहिँ त्यसरी नभनिदिनु होला, किन होइन नै। किनभने म मनाउने प्रयास गर्छु, उहाँहरूको विश्वास जित्ने प्रयास गर्छु, यति मात्र कुरा हो। नमान्नु सक्नुहुन्छ, मैले भनेको कुरो मान्नुपर्छ भने छैन। म त उहाँहरूको कार्यकर्ता पनि हुनु, एक किसिमले नजिकको हो, म कार्यकर्ता होइन नि त, होइन? त्यसले गर्दाखेरि मैले उहाँहरूको जुन किसिमको समीप्यता के भने विश्वास र एउटा उहाँहरूले गर्न खोजेको चाहिँ नेसनप्रति गर्न खोजेको कमिटेड एउटा चाहिँ नि भावना र मेरो विश्वास र उहाँले मलाई गर्ने विश्वास, यतिकै कुरा हो। मैले कतिपय कुराहरू भन्दाखेरि उहाँले सुन्ने एउटा पाठ हो, मान्नुहुन्छ भन्ने कुरो होइन। र पक्कै पनि यसले यो देशमा 2टा पोलिटिकल आइडियोलोजीले काम गरिरहेकै छ। एउटा रिप्रेजेन्टेटिभ हिसाबले नेपाली काङ्ग्रेसले एउटा व्याख्या गरिरहेको छ भने नेकपाले एक किसिमको व्याख्या गरिरहेको अवस्था थियो र अहिले नेकपा एमाले अथवा माओवादी भनौँ, त्यो हिसाबले उहाँहरू मलाई लाग्छ उहाँहरू मिल्नै पर्छ। पोलिटिकल स्टेबिलिटीको सोच अलिकति बढी हुनु पर्यो। यो स्थायित्व गरौँ, के अरे 6 महिना 1 वर्ष 2 वर्षपछि के अरे उनी प्रधानमन्त्री भइसकेपछि म हुन्छु, ऊ पार्टी भइसकेपछि म हुन्छु भन्ने किसिमको सोच बनाएर धैर्यता राखौँ, संयमता राखौँ। सबै एकचोटि हुन सक्दैन। कुनै एउटा शक्ति हुनेले पनि दम्बलाई अलिक घटाउँ पनि होला नि त, होइन? कुनै एक पार्टीको के अरे पार्टीको बारेमा व्याख्या गरौँ, 6वटा अध्यक्ष हुनुहुन्छ, त्यो त्यसरी पनि चल्छ र। त्यसले गर्दाखेरि यो होइन, कमसेकम यसरी क्याटेगोराइज हिसाबले जान गयो भने, एकले अर्कालाई आदर गर्ने, सम्मान गर्ने, सत्कार गर्ने वातावरण बनाउनु बन्दै गयो भने राजनीतिक नेताहरूप्रतिको चाहिँ श्रद्धा र सम्मान पनि बढ्दै जान्छ। उहाँहरूले गर्नुभएको योगदान मुलुकको लागि त्यो पनि जनताले सही रूपमा अनुसरण गर्दै जान्छन् र जनताले उहाँहरूलाई एक किसिमको ठुलो सम्मान लिड गर्नुमा इस्टाब्लिस गर्दै पनि जान्छन्।
हस्, समय र संवादका लागि धन्यवाद यसलाई। हस्, थ्याङ्क यू। हामीसँग हुनुहुन्थ्यो लेखक क्याप्टेन रामेश्वर थापा। आज एक प्रकारले नेपाली सञ्चार जगतमा एउटा नौलो प्रयोग, सुरुमा त्यस्ता विषयको रसाकसी प्रसङ्ग आइरहँदाखेरि प्रकाशक र सम्पादक अथवा पत्रकार र सञ्चालक बीचको सन्दर्भ आउला नआउला अथवा त्यसका विषयमा चाहिँ माझिएर प्रश्न गर्न पाइएला नपाइएला भन्ने सन्देह सम्भवतः अरूलाई पनि एउटा प्रेरणा, अरूलाई पनि एउटा उदाहरण हो। नेपाली राजनीतिका विभिन्न कालखण्डका महत्त्वपूर्ण घटनाक्रमका एकजना साक्षी, एकजना अभियन्ता क्याप्टेन रामेश्वर थापा। यो कुरालाई आत्मकथामा लेख्न सकिन्थ्यो अथवा बिचमा भएका थुप्रै घटनाक्रम सुरुमा मैले पृष्ठभूमिमा पनि बताइसकेका छु, ती विषयको मौनता साँची पनि हुनसक्छ। कहिलेकाहीँ चाहिँ मौनता नभएर फड्के किनाराको साँची भन्दा अलि अगाडि बढेर अव्यक्तबाट व्यक्त साँची भनौँ भने त्यसले थोलै यो स्थिर भएको तलाउमा ढुङ्गा हिर्काएर त्यसले तरङ्ग पैदा गर्न सक्छ भन्ने प्रयोजनबाट आजको यो संवादको अनुष्ठान हामीले रोज्यौँ। आजलाई तमसुमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा ज्योतिर्गमय। This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। It's an AP1 presentation.